imagecover.com. शैक्षिक सत्र अन्त हुन तीन महिना बाँकी हुँदा शिक्षा मन्त्रालयले 3 अर्ब 15 करोड बजेटको नयाँ योजना कार्यान्वयनमा ल्याएको छ। गत असारमा वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका 2077 लागू गरेर रेडियो टेलिभिजन सन्दर्भ सामग्री उत्पादन लगायतमा 4 करोड 39 लाख खर्च गरिए पनि त्यो प्रभावकारी नभएको अभिभावक एवं विद्यार्थीहरूको गुनासो रहेको थियो। विद्यालय पुनः सञ्चालनको कार्य ढाँचा बनाएर स्थानीय तह मार्फत वैकल्पिक सिकाइ सहित भौतिक रूपमा विद्यालय सञ्चालन गर्न अनुमति दिएको मन्त्रालयले कोभिडको जोखिम कायमै रहेकाले पुनः वैकल्पिक सिकाइ सहजीकरणका लागि अर्को योजना अघि सारेको हो। एकैचोटि 753 वटै पालिकाहरूका सबै 35,000 विद्यालय खोल्न सकिने अवस्था पनि छैन। कोभिडको सङ्क्रमण रहे पनि कोभिडको सङ्क्रमणको जोखिम कम भएर विद्यालय सञ्चालन भए पनि र विद्यालय सञ्चालन हुन नसक्दाको अवस्थामा समेत बालबालिकाको सिकाइलाई निरन्तर रूपमा सहयोग पुर्याउने उद्देश्यले यसलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याएका हौँ। वैकल्पिक सिकाइको पहुँचमा 35% मात्र विद्यार्थीको पहुँच पुगेको विभिन्न अध्ययनहरूले देखाएको थियो। विद्यालयमा सञ्जाल सञ्चारीकरण कार्यविधि 2077 मङ्सिर 16 गते मन्त्रालयले स्वीकृत गरेर कार्यान्वयनमा ल्याए पनि त्यसको विद्यार्थीमाझ पहुँच पुगिसकेको छैन। कार्यविधिमा स्थानीय तहबाट थप सिकाइ सामग्री वितरण, शिक्षक तथा विद्यार्थीलाई क्लोजर युजर ग्रुप मार्फत जोड्ने, विद्यालयमा इन्टरनेट सेवा विस्तार, अस्थायी सिकाइ सहजीकरण र घर दैलो कार्यक्रम र विद्यालयमा स्वास्थ्य सुरक्षा सामग्री व्यवस्थापन लगायतका शीर्षकमा खर्च हुनेछ। शैक्षिक सत्र सकिन 3 महिना बाँकी हुँदा 3 अर्बभन्दा बढीको योजना ढिला गरी आएको शिक्षा मन्त्रालयको स्वीकार छ। कार्यक्रम अलिकति ढिला यहाँहरूले भने जस्तै भयो अनि विशेष गरेर यो काम गर्दै जाँदाखेरि हामीले अगाडिपट्टि धेरै प्रयासहरू पनि गऱ्यौँ। प्रयासहरू गरिसकेपछि अब यो पनि अर्को थप प्रयास गरौँ भनेर थप प्रयासका रूपमा आएको हो। फेरि यो नै नयाँ कार्यक्रम जस्तो देखियो भने फेरि अरू कार्यक्रमहरू गर्दै जाँदाखेरि यो पनि आवश्यक रहेछ है, आवश्यकता रहेछ है भनेर महसुस गऱ्यौँ हामीले। त्यो महसुस गरिसकेपछि थप प्रयासका रूपमा यो नयाँ गएको हो। दिवा खाजा कार्यक्रम र विपद व्यवस्थापनको बजेट रकमान्तर गरी केन्द्रले स्थानीय तहमा पठाइसकेको छ। प्रभावकारी योजनाको सधैँ ढिला तर्जमा गर्ने मन्त्रालयको ढिलाइको विषयमा सधैँ उही उत्तर रहन्छ, कोभिडको लागि हाम्रो पूर्व तयारी थिएन। विपदको समयमा पनि काम कारबाही प्रभावित नहुने कार्य सञ्चालन गर्न संयन्त्र खडा गर्न ढिला गर्नु हुँदैन। इमेज समाचारका लागि क्यामेरामा भरत केसीका साथमा दिपेन्द्र अधिकारी, काठमाडौँ। For more news and updates, subscribe, like and follow.